हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। तपाईले प्रिभ्यू भिडियो देखिसक्नु भएको छ। यस्तो खाली भिडियो बनाउनको लागि तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज हामी दुईटा टिकटकमा एकदमै ट्रेन्डमा रहेका दुईटा टेम्प्लेट भिडियो बनाउन गइरहेका छौं। दुईटा रहेका छन् र तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईले दुईटा टेम्प्लेट भिडियो र एकदम ट्रेन्डिङ भिडियो बनाउन सिक्नुहुनेछ। यस्तै टिकटक ट्रेन्डिङ भिडियो बनाउन सिक्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। र अझसम्म हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आउनुस् भिडियोतर्फ। तपाईं सर्वप्रथम तपाईको टिकटक आईडीमा जानु होला। टिकटक आईडीमा गइसकेपछि तपाईले चाहिँ यो सर्च लिस्ट बारमा जानु होला। सर्च बार माथि रहेको हुन्छ। सर्च बारमा गएर विष्णु छेत्री VISHNUKHSETRI1 टाइप गर्नु होला र सर्च गर्नु होला। यति गरिसकेपछि तपाईको यो पहिलो न्यू भनेर देखेको छ र विष्णु छेत्री भन्ने यहाँको आईडीमा चाहिँ तपाईले जहिले गए पनि भेट्न सक्नुहुन्छ। त्यसमा टच गर्नु होला र यस्तो प्रकारको भिडियो रहेको छ र यो यहाँ तलपट्टिको यो प्लसको गोलो चिन्हमा टच गर्नु होला र यसलाई चाहिँ एड टु फेभरेट भन्नेमा चाहिँ फेभरेटमा यसलाई राख्नु होला। त्यसपछि चाहिँ यो क्यापकटको ट्राई दिस टेम्प्लेट भन्ने अप्सनमा टच गर्नु होला। युज टेम्प्लेट भन्ने अप्सनमा टच गर्नु होला। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र युज टेम्प्लेटमा टच गर्नु होला र तपाईले चाहिँ यो फोटोमा जानु होला। फोटोमा गएर चाहिँ तपाईले चाहिँ एउटा फोटो चाहिँ तपाईले चुज गर्नु होला। जस्तो कि मैले एउटा फोटो चुज गरे र प्रिभ्यू भन्ने अप्सनमा टच गर्नु होला। यस्तो प्रकारको भिडियो रहेको छ र एक्सपोर्ट भन्ने अप्सनमा टच गर्नु होला र एक्स्ट्रा साउन्ड एक्सपोर्ट विदाउट वाटरमार्क भन्ने अप्सन रहेको छ। यसलाई टच गर्नु होला। यो एक्सपोर्ट हुनेजेलसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र हाम्रो यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। त्यसपछि यो डाइरेक्ट तपाईको टिकटकमा आउनेछ र त्यसपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका अप्सनहरू रहेका छन् र तपाई चाहिँ स्टुडियो भन्ने अप्सन रहेको छ। यहाँ यो स्टुडियो भन्ने अप्सनलाई टच गर्नु होला। त्यसपछि चाहिँ यो पहिलो यो भिडियोलाई सिलेक्ट गर्नु होला र साउन्डको अप्सनमा जानु होला र यसलाई चाहिँ 0 मा बनाउनु होला र सेभ गर्नु होला। र अब तपाईले यहाँ हामीले साउन्ड राख्न गइरहेका छौं। साउन्डमा चाहिँ यो एड साउन्ड भन्ने अप्सन रहेको छ। यसमा टच गर्नु होला र फेभरेटमा जानु होला। फेभरेटमा गएर अहिले भर्खरै हामीले फेभरेट राखेको त्यो साउन्ड रहेको छ। यसलाई चाहिँ सिलेक्ट गर्नु होला र युज भन्ने अप्सनमा टच गर्नु होला र भोल्युमलाई टच गर्नु होला र यसलाई फुल गर्नु होला 200 पुर्याउनु होला र यसलाई राइट लगाउनु होला। अब हामी प्ले गरेर छौं। देख्न सक्नुहुन्छ यति राम्रो भिडियो बनेर तयार भइसकेको छ र यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ गरेर र नेक्स्ट गर्नु होला र नेक्स्ट गरेर तपाईले चाहिँ यो भिडियोलाई चाहिँ तपाईले टिकटक आईडीमा चाहिँ पोस्ट गर्न सक्नुहुनेछ। अब हामी नेक्स्ट टेम्प्लेट युज गर्न गइरहेका छौं। अर्को टेम्प्लेटको लागि तपाईले टिकटक आईडी खोल्नु होला र त्यसपछि तपाईले यो सर्च बारमा टच गर्नु होला र यो विष्णु छेत्री भन्ने अप्सनमा चाहिँ टच गर्नु होला। यतिकै यो विष्णु छेत्री भन्ने आईडीमा जानु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ तलपट्टि लेखेको छ यो भिडियो सेकेन्ड भिडियोमा रहेको छ र पछाडी भिडियो अपलोड हुँदै जाँदाखेरि तल पनि हुनेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको यहाँ देख्न सक्नुहुन्छ यो भिडियोमा अब विभिन्न प्रकारका टेम्प्लेटहरू यहाँ हालिने छन्। तपाईले यहाँबाट विभिन्न प्रकारको टेम्प्लेटहरू युज गर्न सक्नुहुनेछ र हाम्रो सेकेन्ड भिडियो लाइकको लागि हामी सेकेन्ड भिडियोमा गर्छौं र त्यसपछि चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र ट्राई दिस टेम्प्लेट भन्ने अप्सनमा टच गर्नु होला। युज टेम्प्लेटमा टच गर्नु होला। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र युज टेम्प्लेटमा टच गर्नु होला र एउटा फोटो चाहिँ सिलेक्ट गर्नु र प्रिभ्यू भन्ने अप्सनमा टच गर्नु। देख्न सक्नुहुन्छ यति राम्रो भिडियो बनिसकेको छ र एक्सपोर्ट भन्ने अप्सनमा टच गर्नु होला। एक्सपोर्ट विदाउट वाटरमार्क भन्ने अप्सनमा टच गर्नु होला। त्यति गरिसकेपछि तपाईको विदाउट वाटरमार्क तपाईको सेभ हुनेछ र यो डाइरेक्ट तपाईको टिकटक आईडीमा जानेछ र तपाईले यसलाई नेक्स्ट गरेर तपाईले यो भिडियोलाई पोस्ट गर्न सक्नुहुनेछ।
र तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।